नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीको जवाब वार्ताबाटै गुमेको भूमि फिर्ता ल्याउँछु, प्रचण्डको संगतले बन्दुकको भाषा बोले। प्रधानमन्त्री देउवा कैलालीमा बसेर पार्टीबाट बागी उम्मेदवारी दिएकाहरूलाई फर्काउन व्यस्त, निर्वाचनमा सशक्त रूपले खट्न कार्यकर्तालाई निर्देशन। नो नट अगेन अभियानप्रति लचक भयो निर्वाचन आयोग, सभ्य भाषाको पक्षमा रहेको भनाई, अँध्यारो कोठामा बसेर कुप्रचार नगर्न आग्रह। राष्ट्रपति भण्डारी आइसल्यान्ड भ्रमणमा, महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जालमा सहभागी हुने, ह्युमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड ग्रहण गर्ने। निर्वाचन आयोगले मापदण्ड तोकेपछि दल तथा उम्मेद्वारले प्रयोग गरे प्रचार सामग्रीको उत्पादनमा कमी, छापाखानाहरूको व्यापारमा मन्दी। रुसी आक्रमणपछि कियवका सर्वसाधारण विद्युत तथा पानीको सङ्कट झेल्दै सर्वसाधारणलाई अन्यत्र सार्नुपर्ने अवस्था आउन सक्ने स्थानीय अधिकारीको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल टाई, सुदूरपश्चिमसँग कर्णाली 5 विकेटले पराजित। माउन्टेन समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी नेपाली कांग्रेसभन्दा अत्याधिक मतले अगाडि हुने दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धनको मत सर्वेक्षणले एमाले कांग्रेसको हाराहारीमा मत ल्याउने प्रचार गरिरहेको भन्दै ओलीले सो सर्वेक्षण नै गलत रहेको जिकिर गर्नुभयो। सोमबार पोखरामा आयोजित पार्टीको चुनावी सभामा उहाँले एमाले एक्लैले बहुमत ल्याउने र चुनावमा सहकार्य गरिरहेका दलहरूलाई पनि सामेल गरेर सरकार बनाउने दोहोर्याउनुभयो। मुलुकलाई शान्ति, विकास, सुशासन र स्थिरताको बाटोमा अघि बढाउन बलियो राष्ट्रिय शक्ति आवश्यक रहेको भन्दै ओलीले त्यो शक्ति एमाले मात्रै हुने दावी गर्नुभयो। मुलुकको स्वाधीनता स्वाभिमान जोगाउनका लागि पनि आगामी निर्वाचनपछि एमाले सरकार बनाउनै पर्ने उहाँको भनाइ छ। स्वाधीनता स्वाभिमान लोकतन्त्र लोकतान्त्रिक प्रणाली मात्रै होइन, लोकतान्त्रिक अभ्यास, मूल्य मान्यता सहितको देश, शान्ति सुव्यवस्था सहितको देश। यस्ता ससाना भ्रष्ट तत्त्व र शक्तिहरू जम्मा गरेर सरकार बनाउनुतिर होइन, यस देशलाई अब विकासको बाटोमा लान, सुशासनको बाटोमा लान, शान्तिको बाटोमा लान, स्थिरताको बाटोमा लान, भ्रष्टाचार नियन्त्रणको बाटोमा लान अब राष्ट्रिय एउटा सुदृढ राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति आवश्यक छ। त्यो अरू कसैबाट हुन सक्दैन, त्यो एमाले हो। संविधानमै नभएको परमादेशबाट सरकार बनाएर शेरबहादुर देउवा आफैले संविधान कुल्चिने काम गरेको उहाँले तर्क गर्नुभयो। ओलीले प्रधानमन्त्री देउवालाई लिपुलेक लिम्पियाधुराको जमिन वार्ता मार्फत फिर्ता ल्याउने जवाफ पनि फर्काउनुभयो। गुमेको जमिन वार्ताबाट मात्र फिर्ता ल्याउन सम्भव रहेको उहाँको भनाइ थियो। आफूले जमिन फिर्ता ल्याउँछु भन्दा देउवाले बन्दुक लिएर सिमानामा जानु भनेको बताउँदै ओलीले प्रचण्डको संगत गरेपछि बन्दुकको भाषा गर्न थालेको टिप्पणी गर्नुभयो। गन्तव्य नभएकाहरूले फरक घोषणापत्र बोकेर हिँडेर आफैलाई प्रधानमन्त्री भने जनतासँग झुटो आश्वासन बाँडेको अध्यक्ष ओलीको भनाइ थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कैलालीको धनगढीमा बसेर पार्टीबाट बागी उम्मेद्वार दिएकाहरूलाई फकाउनमा व्यस्त हुनु भएको छ। आइतबार गिरिडीह जिल्ला डेढेलधुराबाट चुनावी प्रचार सकेर धनगढी ओर्लिनु भएका प्रधानमन्त्री देउवा असन्तुष्ट कार्यकर्ताहरूलाई फकाइरहनु भएको छ। सोमबार धनगढी स्थित आफ्नै निवासमा बोलाएर कांग्रेसका असन्तुष्ट नेता कार्यकर्ता र पार्टीबाट बागी उम्मेदवारी दिएकाहरूसँग भेटघाट छलफल गर्नु भएको हो। नेपाली कांग्रेस कैलालीका सचिव निरप सुनारका अनुसार प्रधानमन्त्री देउवाले अगुवा नेता
नेता कार्यकर्तासँग कैलालीको चुनावी अवस्थाका विषयमा जानकारी दिनुभएको छ। उहाँले नेता कार्यकर्तालाई भेटेर निर्वाचनमा सशक्त रूपमा खट्न निर्देशन दिएको सुनारले बताउनुभयो। प्रधानमन्त्री देउबा चुनावमै केन्द्रित रहेर कार्यकर्तासँग छलफलमा व्यस्त हुनुहुन्छ। प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाका अनुसार प्रधानमन्त्री देउबा अबको 2 दिन धनगढीमै रहनुहुनेछ। धनगढीमा रहँदा प्रधानमन्त्रीले चुनावी सभालाई सम्बोधन गर्ने औपचारिक कार्यक्रम भने रहेको छैन। प्रधानमन्त्री देउबाले बुधबार दार्चुला र बैतडीमा हुने गठबन्धनका चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको स्वच्छतालाई प्रचार गर्ने कुचेष्टा नगर्न आग्रह गर्नुभएको छ। सोमबार कलाकारहरूसँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त थपलियाले नो नट अगेन बारे बोलिरहँदा कसैले पनि निर्वाचन र उम्मेद्वारहरूप्रति लक्षित मिथ्या सूचना, चरित्र हत्या लगायतका दुष्परिणामयुक्त शब्दहरूको प्रयोग गर्न नहुने प्रति सचेत हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै घृणास्पद अभिव्यक्तिप्रति आयोग गम्भीर हुने बताउनुभयो। निर्वाचन रूपी सुन्दर तलाउमा अँध्यारो कोठामा बसेर कसैले दुष्प्रचार रूपी ढुङ्गा हान्छ भने आयोगले पनि त्यसको अध्ययन र अनुसन्धान गरी कारबाही गर्ने उहाँको चेतावनी थियो। थपलियाले नो नट अगेन, नो नेभर अगेन, इलेक्ट एन्ड अगेन जस्ता शब्दहरू भन्नलाई आयोगले नरोकेको भन्दै सबै भाषाको प्रयोग गर्न सचेत गराउनुभयो। नो नट अगेन बारे विज्ञप्ति जारी गर्दा सामाजिक सञ्जालमा निर्वाचनलाई बिथोल्ने असामाजिक किसिमका कुनै पनि कुराहरू राख्न नहुने तर्फ मात्रै आम नागरिकहरूको ध्यानाकर्षण गराएको उहाँले जिकिर गर्नुभयो। थपलियाले सामाजिक सञ्जालको प्रयोग सधैँ सकारात्मक कुरामा मात्रै प्रयोग हुनु जरुरी रहेको बताउनुभयो। अझ प्रश्न यसलाई मैले पार्न चाहौँ, अहिले हामी निर्वाचनको एउटा अत्यन्त सुन्दर तलाउमा छौँ। कुनामा बसेर अथवा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहान्दिनुहोस्। उहाँले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्न कलाकारहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै कलाकारहरूलाई निर्वाचन सम्बन्धी सूचनाहरू प्रचार गरिदिन आग्रह गर्नुभयो। जुन आपसी द्वन्द्व, अस्वस्थ प्रतिस्पर्धा, मनमुटाव, द्वेष, ईर्ष्या आदिलाई निस्तेज पारेर साँच्चै नै शान्ति, मित्रता, सहअस्तित्व र सहिष्णुतातर्फ उन्मुख गराउन सक्ने सृजनात्मक शक्ति हुन्छ। त्यसैले तपाईहरूबाट यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, उल्लासमय र सहभागितामूलक ढङ्गले सम्पन्न गर्न आयोगले सम्पूर्ण सहयोग प्राप्त गर्नेछ भन्ने मैले विश्वास गरेको छु। प्रमुख निर्वाचन आयुक्त थपलियाले आसन्न निर्वाचनमा वृद्धा, रोगी, शारीरिक अशक्तता भएका व्यक्तिहरूको सहजताका लागि पनि उचित व्यवस्था मिलाइएको जानकारी दिनुभयो। यसैबीच कलाकारहरूले निर्वाचनमा शारीरिक अशक्त, वृद्धा र स्वास्थ्य समस्या भएका व्यक्ति मैत्री निर्वाचन केन्द्र निर्माण गर्न निर्वाचन आयोगसँग आग्रह गरेका छन्। सोमबार निर्वाचन आयोगले कलाकारहरूसँग गरिएको अन्तर्क्रियामा कलाकार मनोज गजरेलले निर्वाचनलाई पर्वको रूपमा मान्नुपर्ने र सकेसम्म नकारात्मक प्रचार प्रसार गर्नु नहुने बताउनुभयो। अभियन्ता मात्रै नभएर हामी खबरदारीकर्ताको रूपमा पनि प्रस्तुत हुन्छौँ। त्यो अनुमति तपाईँले हामीलाई दिनुपर्छ, निर्वाचन आयोगलाई पनि, उम्मेदवारहरूलाई पनि, पार्टीहरूलाई पनि। नम्बर 1, हामी नट ओन्ली अभियानकर्ता, वी आर खबरदारीकर्ताहरू छौँ। हामीले मतपत्र 4 प्रकारका मतपत्र हेऱ्यौँ, त्यसमा हामी पनि कन्फ्युज छौँ। हामीलाई त अझै यहाँ हामी कति पहिला थाहा छैन भने आम मतदातालाई त अझै कन्फ्युज छ। त्यस्तै अर्का वरिष्ठ कलाकार एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको भन्दै अन्तर्क्रियात्मक कार्यक्रम अझै बढाउन आवश्यक रहेकोमा जोड दिनुभयो। आम निर्वाचन लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। आवधिक निर्वाचन
हामी सबैले यसलाई आत्मसात गरेका छौँ। हामी मुक्त कण्ठले यहाँले गर्नुभएका प्रयासहरूको प्रशंसा गर्दछौँ। आगामी दिनहरूमा पनि यस्तै र योभन्दा अझ बढी के अरे अन्तर्क्रियाका कार्यक्रमहरू बेला बेलामा हुँदै गरून्, यसले सकारात्मक सन्देश दिन्छ। त्यस्तै कलाकार दिपाश्री निरौलाले निर्वाचन आइसकेकाले मोबाइलमा निर्वाचन प्रचार प्रसारका रिङटोनहरू राख्न सुझाव दिनुभयो। हामीलाई एकदमै टेन्सन हुने कुरा जस्तो अब अघि नै भन्नुभयो, हरिहर गुरुवाले पनि भन्नुभयो कि कसैलाई थाहै छैन भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा अब कोही सिरियल हेर्नुहुन्छ, कसैले गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न थाहा छैन, तर मोबाइल त सबैको हातमा छ। अब मोबाइलबाट हामी 13 दिनको लागि चाहिँ मतदाता परिचय पत्र या मतदाता परिचय पत्र बोकेर जाउँ र मतदान केन्द्रमा गएर जुन एउटा सर्वसुलभ तरिकाले यो बाटोबाट जानुपर्छ भन्ने कुरा त आयुक्तज्यूले भनिसक्नु भएको छ। त्यस्तै कलाकार प्रकाश सपुत, राजा राजेन्द्र पोखरेलले निर्वाचन के हो भन्ने कुरामा आम नागरिक सामु आयोगले बुझाउन नसकेको महसुस गरेको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले संयमित भएर काम गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनको बेला निर्वाचन आयोगको सबैभन्दा ठूलो शक्ति नै संयमता भएकाले सोही अनुसारको बोली, वचन र व्यवहार हुनुपर्ने बताउनु भएको हो। निर्वाचन आयोगको सानो गल्तीले पनि आगोको झिलको झैं सल्किने सक्ने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने उहाँको भनाइ थियो। ललितपुरमा आयोजित निर्वाचन आयोगको अभिभारा विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले आफ्नो कारणले निर्वाचनको वातावरण भत्किन नपाओस् भनेर आयोगले गहिरोसँग विचार गर्नुपर्ने सुझाव दिनुभयो। व्यवहारबाट त्यो परिस्थिति नआओस्, यतिखेर असाध्यै संवेदनशील किनभने सानो एउटा झिल्को भयो भनेदेखि जडो लाग्छ भन्छ नि, त्यसैले कहीँ हाम्रो बोलाइबाट अलिकति चाहिँ हामीमा अलिकति चाहिँ भनौँ त्यो संयमता, सबभन्दा ठुलो यतिखेरको आएको शक्ति भनेको संयमता हो। कसरी हामी संयमतालाई चाहिँ काम गरेर हाम्रो आफ्नै कारणबाट अरू भड्किन नपाउनु भन्ने हिसाबले चाहिँ विचार गरौँ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निर्वाचनको सुरक्षा व्यवस्था मिलाउनु अर्को पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले आयोगको ध्यानाकर्षण गराउनुभयो। शीर्ष नेताहरू उम्मेद्वार भएको जिल्लाभरि संवेदनशील हुने गरेको उल्लेख गर्दै उहाँले सुरक्षाको आवश्यक व्यवस्था मिलाउन आग्रह गर्नुभयो। श्रेष्ठले मतदाता शिक्षाको कामलाई प्रभावकारी बनाउन पनि आयोगले ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। यो एजुकेसन सकेसम्म अहिले आयोगबाट राम्रो भइरहेछ, त्यो विषयमा पनि हालाकि बाहिर सर्वसाधारणलाई यो चाहिँ दिएको जस्तो लाग्दैन मलाई अरू सङ्घ संस्थाहरूलाई। पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले मतगणनामा गडबडी हुन नदिन निर्वाचन आयोग गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। सबै निर्वाचनहरूमा मतगणनाको विषय जटिल हुने उल्लेख गर्दै त्यसो हुन नदिन आयोगले बेलैमा योजना बनाउनु पर्ने उहाँको भनाइ थियो। गुरुङले निर्वाचनमा पठाइएको मतपत्रको अनुगमनको काममा पनि आयोग सचेत हुनुपर्ने बताउनुभयो। कारणले यो 79मा चाहिँ फेरि के भने निर्वाचन आयोगले 7 दिनमै परिणाम घोषणा गर्छौँ भनेको अब दलहरू चाहिँ के भनेको उनीहरूको कचकच झगडाले गर्दाखेरि महिनौँ दिन लागेको स्थिति। यसकारण यसमा निर्वाचन आयोगले अत्यन्त संवेदनशील र अहिलेदेखि नै ध्यान दिनु पर्यो। मतपत्रको सुरक्षामा सानो त्रुटि भए परिणामलाई लिएर ठूलो प्रश्न उब्जने बताउँदै उहाँले आयोग संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। निर्वाचनको मिति नजिकै गर्दा यति बेला उम्मेदवारहरू चुनावी माहौल सफार्न गाउँ केन्द्रित भएका छन्। अघिपछि जनताको समस्यालाई नजरअन्दाज गर्ने नेताहरू मतदाता फकाउन खेतबारीदेखि चुलो चौकोसम्म भेटिएका छन्। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि यति बेला उम्मेदवारहरू गाउँ बस्तीमा पसेर मतदाता फकाउन व्यस्त छन्। उनीहरूलाई निर्वाचनमा जनमत आफ्नो पोल्टोमा पार्न अनेक तिग्दम रच्न
भ्याइ नभ्याइ छ। अघिल्लो निर्वाचन सकिएपछि गाउँ नपुगेका नेताहरू यति बेला मतदातासँगै धान काट्नेदेखि जाँतो पिस्दै गरेको भेटिन्छन्। कोही त आफ्नो विलासी दैनिकी छोडेर मतदातासँगै मोटरसाइकलमा हुर्किरहेका भेटिन्छन्। अघिपछि जनताको पीडालाई बेवास्ता गर्ने र बाटो काटेर हिँड्ने नेताहरू पनि यति बेला मतदाता खोज्दै खेतबारी मेलापात गर्ने ठाउँ र चिया चौतारीसम्मै पुगिरहेका छन्। त्यसो त यसपटकको निर्वाचनमा हुमिएका अधिकांश उम्मेद्वारहरूलाई जनताले नचिनेका होइनन्। उही पुरानै एजेन्डा र फुस्रा आश्वासनको पुलिन्दा बोकेर जनता झुक्क्याउनु उम्मेद्वारका लागि कुनै नौलो विषय रहेन। त्यसैको प्रतिफल हुन सक्छ यति बेला जनतामा राजनीतिप्रतिको वितृष्णा बढ्दो छ। जो चाहिँ उम्मेद्वारहरू सहभागी भएका छन् तिनै पुराना पात्रहरू हुन् जसले यो देशलाई विकासको क्रममा कुनै पनि सिन्को भाँच्न सकेनन् र देशलाई अधोगतिमा पुर्याए। तिनै व्यक्तिहरू तिनै पात्रहरू पटक पटक दोहोरिएर चुनावमा आउनु भएको हुनाले यसरी यो घर दैलो गर्नु अहिले चाहिँ यो खेतबारीमा देखा पर्नु नौलो कुरा भएन। किनभने हामीले एउटा राजनीतिक प्रणालीमा जसरी अगाडि बढिरहेका छौँ यो राजनीतिक प्रणालीले के उत्पादन गरिरहेको छ भन्दाखेरि सपना बेच्ने, जनतालाई भ्रम बेच्ने र भोटरहरूलाई चाहिँ यो मैले पटक पटक भन्दै आएको साधारण सभाको रूपमा परिणत गर्ने र कम्पनीले नाफा कमाउने खालको चुनाव भएको हुनाले यो मङ्सिर आउने चुनावमा जुन भइरहेको छ 4 गते त्यो साधारण सभाको रूपमा चाहिँ हामीले हेर्दा पनि हुन्छ। कम्पनीको यो मुनाफाखोरहरूले अहिले पार्टीलाई जसरी कब्जा गरिरहेछ जनताको अनुमोदनद्वारा फेरि राज्य सत्ता कब्जा गर्नको लागि गरिने चुनाव हो। यो चुनावमा त्यति उत्साह पनि छैन। बेरोजगारीले पिल्सिएर युवाहरू विदेश पलायन हुँदै गर्दा रित्तिएको गाउँ नदेख्ने, एउटी गर्भवती महिला अस्पतालको अभावमा बच्चा पाउन नसकेर मृत्युवरण गर्नुपर्दाको चित्कार नसुनेका अनि समयमै मल र बिउ नपाएर खेतबारी बाँझै राख्न बाध्य किसानका वेदना नसुन्नेहरू अहिले तिनै जनताका सबैभन्दा नजिकको मान्छे बन्ने कोसिस गर्दैछन्। चुनावको बेला जनताको सेवक बन्ने अभिनय गर्नेहरूले आफू शक्ति र सत्तामा रहँदा पनि यसै गरी जनताको पीरमर्का बुझे आम मानिसको राजनीतिप्रति नकारात्मक टिप्पणी हुँदैनथ्यो कि? माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी जनगणतन्त्र आइसल्यान्डको भ्रमणमा जानु भएको छ। राष्ट्रपति भण्डारी 18 जना प्रतिनिधि मण्डलको टोली सहित सोमबार आइसल्यान्ड प्रस्थान गर्नु भएको हो। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल ह्युमन पोलिटिकल लिडर्स WPL को कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ जानु भएको हो। राष्ट्रपतिले कार्तिक 23 गते WPL कार्यक्रममा सम्बोधन गर्ने कार्यसूची रहेको छ। त्यही दिन साँझ राष्ट्रपति भण्डारीले ह्युमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड समेत ग्रहण गर्ने कार्यक्रम रहेको छ। अवार्ड यही वर्षको सुरुवातमा घोषणा भइसकेको छ। उक्त कार्यक्रममा पनि राष्ट्रपतिले छोटो मन्तव्य दिने कार्यक्रम रहेको छ। उहाँको विदाईमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत पुग्नु भएको थियो। राष्ट्रपति आइसल्यान्ड प्रस्थान अघि उहाँलाई सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी कार्तिक 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। समय हुँदासम्म नागरिकताको विषयमा मेरो गोरुको 12% भन्ने दलहरूले चुनावको मुखमा फेरि नागरिकता समस्या समाधान गर्ने भन्दै मतदाता माझ बाचा गरेका छन्। लामो समयसम्म सरकारको नेतृत्व गर्दा राजनीतिक अस्त्रका रूपमा प्रयोग गरेको नागरिकता विधेयकलाई अहिले उनीहरूले आफ्नो घोषणापत्रको मुख्य एजेन्डा बनाएर समाधान गर्ने प्रतिबद्धता जनाएका छन्।
राजनीतिक दलहरूले नागरिकताको विषयलाई समाधान गर्ने भन्दा पनि चुनावका लागि एजेन्डा चाहिन्छ भने जसरी समाधानको बाटो खोजेनन्। राज्य व्यवस्था समितिदेखि संसद हुँदै शीतल निवाससम्म यो बहसको विषय बन्यो। नयाँ संविधान अनुसार कानुन नबनाउँदा नेपाली आमा बुवाबाट जन्मिएका धेरैले नागरिकता पाउन सकेका छैनन्। सर्वोच्च अदालतले कानुन बनाएर नागरिकता दिन भने पनि दलहरूले ऐन नै बनाएनन्। तर अहिले चुनावको मुखमा आएर दलहरूले 1 महिनामै नेपाली नागरिकका सन्तानले नागरिकता पाउनेछन् भन्न छाडेका छैनन्। आफू सरकारमा हुँदा नागरिकताको विषय सल्ट्याउन नसकेको नेकपा एमाले चुनावपछि आफ्नो नेतृत्वमा सरकार बने 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालीका लागि मात्रै नेपाली नागरिकता भन्ने नारा अघि सारेको एमाले वंशजका आधारमा नागरिकता दिने क्रममा देखिएको समस्या 1 महिनाभित्र समाधान गर्ने बाचा गरेको छ। बाबुआमा नेपाली नागरिक रहेका नागरिकहरूको सन्तान जो नागरिकता विहीन भएर रहेका केही लाखको सङ्ख्यामा छन्, त्यो नागरिकहरू नागरिक विहीन भएर रहनु हुँदैन। उनीहरू चाहिँ आमाकै नामबाट भए पनि र जसरी भए पनि बाबुआमा नेपाली हुन् भन्ने पहिचान, बाबुमध्ये आमामध्ये पहिचान भए पनि नेपाली नागरिक दिनुपर्छ। जो हामी 1 महिनाभित्रै नयाँ सरकार बनेको, नयाँ संसद बनेको 1 महिनाभित्र हामी पुरा गर्छौँ भन्ने घोषणापत्रमा जारी भएको छ। हामी त्यही विधेयकमा हिजोदेखि नै हाम्रो स्पष्ट एजेन्डा हो। नेपाली काङ्ग्रेसले संशोधनसहित संसदमा नागरिकता विधेयक ल्याउनुलाई उपलब्धि मानेको छ। नागरिकता विधेयक संसदबाट पारित भएर पनि राष्ट्रपतिका कारण कानुन बन्न नसकेको भन्दै आफ्नो नेतृत्वमा सरकार बने नागरिकताको समस्याको समाधान सुदृढ गर्ने जनाएको छ। अब चुनावको नजिक छ, अहिले यो सरकारले भ्याउनेन। यो नयाँ सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र नेपाली काङ्ग्रेसको बहुमत गठबन्धनको बहुमत सरकार बन्छ यो चुनावपछि। त्यही भएर चाहिँ के छ भने नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा अहिले नै चाहिँ के भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार पो या गठबन्धनको सरकार पो भन्ने चाहिँ के छ भने नागरिकता दिन्छु भने प्रष्ट रूपमा अहिले लेखेको। नेकपा माओवादी केन्द्रले पनि नागरिकतालाई मधेसी समुदायको समस्याको रूपमा अर्थ्याउँदै राज्यविहीन बन्ने अवस्था आउन नदिने बाचा गरेको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले नेपाली नागरिकका सन्तान तथा वास्तविक नेपालीहरूले सहजतापूर्वक नागरिकता पाउनुपर्ने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। जनता समाजवादी पार्टीले मधेसी समुदाय सहित गैर आवासीय नेपाली पूर्व गोर्खा सैनिकको अधिकारीहरूको प्रत्याभूतिका लागि नागरिकता समस्या समाधान गर्ने प्रतिबद्धता घोषणापत्रमा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कोही पनि नेपाली नागरिकलाई नागरिकता विहीन नबनाउने र सबै नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने घोषणापत्रमा उल्लेख गरेको छ। भित्रका नागरिक जो छुटेका छन्, नागरिक भएका मानिसले पाउनु पर्यो। ज्योति तपाईँका हिजो जसरी तपाईँको नागरिकता जसरी बाँडिन्छ त्यो रोकिनु पर्यो। मेन धारै त्यही हो। त्यसको लागि तपाईँको राप्रपाले त्यो भूमिका खेल्छ र त्यहाँ पुगिसकेपछि त्यो काम गर्छ भन्ने हो। हामीले चाहिँ स्पष्ट साथ राखेका छौँ कुरा। संविधान जारी भएपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पालै पालो सरकारको नेतृत्व गरे। तर अनागरिकको हैसियतमा रहेका नेपालीलाई नागरिकता दिने कानुन बनाउन राष्ट्रिय सहमति जुटाउन भने सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खरानका साथमा बटुक राजगिरीको रिपोर्ट। निर्वाचन आयोगले निर्वाचनका लागि प्रयोग गरिने प्रचार प्रसारका सामग्रीहरू पनि आचार संहिता तोकेको छ। आयोगको आचार संहिताका कारण निर्वाचन प्रचारका सामग्रीहरू उत्पादन गर्ने छापाखानाहरूको व्यापारमा भने प्रत्यक्ष असर देखिएको छ। एक रिपोर्ट। काठमाडौँको बागबजारमा रवि शाहको परिवारले प्रिन्ट तथा छपाई व्यवसाय गर्दै आएको करिब 25 वर्ष भयो। विगतका निर्वाचनहरूमा दैनिक 30,000 भन्दा बढीका निर्वाचन सामग्रीहरू छपाई गरेका उनले यसपटक मुस्किलले 1,000 मात्रै छपाई गर्ने गरेका छन्। छैन, पहिला जस्तो चाहिँ छैन। तपाईँको पहिलाभन्दा धेरै नै कम छ। अलजेस पहिलाको रेन्जमा 10%, 12-15% जतिको मात्र काम छ। अब निर्वाचन आचार संहिताले गर्दा नि होला। अब त्यही हो। देशकै सबैभन्दा बढी दलहरूको निर्वाचन प्रचार सामग्री उत्पादन गर्ने स्थान हो बागबजार। रबिन मात्र होइन, अन्य व्यवसायी पनि पहिले जसरी दलहरूले निर्वाचन प्रचार प्रसारका सामग्रीहरू मगाउन छाडेको बताउँछन्। व्यापार छैन, खासै छैन नै भन्नु पर्यो। अहिले जस पहिलाको जस्तो छैन। विगतको देख्दा त एकदमै सिजन हो भन्ने तरिकाले एकदम तयारी पनि थियो होइन। तर निर्वाचन आयोगको यहाँ आचार संहिताले हो कि होइन, अब यो मिडियाबाटै प्रचार लागू भएर हो होइन। खासै झन्डाको केही काम नै छैन, अब आएकै छैन। खोइ अब अरू चुनावमा चाहिँ तपाईँको सिजन थियो, तपाईँको यो चुनावमा चाहिँ तपाईँको सिजन भएन। तपाईँको अब नेताहरूले किनभने प्रचार प्रसार कम गरेको हो कि झन्डा छाप्न कम गरेको हो कि थाहा भएन। तपाईँको झन्डा चाहिँ खासै त्यति गएको छैन।
निर्वाचन आचार संहितामा उम्मेद्वार वा राजनीतिक दलको नाम वा निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, टी सर्ट, टोपी, गम्छा वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ट्याटू जस्ता सांकेतिक सामग्रीको उत्पादन र प्रदर्शन गर्न नपाइने व्यवस्था गरिएको छ। आयोगले जारी गरेको आचार संहिताकै कारण प्रचार सामग्रीको माग कम भएको व्यवसायीहरू बताउँछन्। टोपी, टी सर्ट, ब्याज, स्टिकरहरू पनि जान्थ्यो भने अहिले चाहिँ त्यो सबै हटाएर निर्वाचन आयोगले अहिले झन्डामा मात्र सीमित राख्दा थियो। झन्डामा सीमित राख्दैखेरि पनि स्थानीयमा सम्बन्ध चाहिँ राम्रै काम भइरहेको थियो भने अहिले यो प्रदेशमा त झनै तपाईँको चाहिँ जुलुस निकाल्दाखेरि 25 जना 4 वटा कि 5 वटा झन्डा लिएर जाने भन्ने कुराले चाहिँ कम भएको जस्तो महसुस लागेको छ हामीलाई। यो व्यापार चाहिँ नि पहिलाको जस्तो छैन, यसपालि चाहिँ नि धेरै चाहिँ नि छैन, केही पनि त्यस्तो छैन, राम्रो पहिला जस्तो छैन। पहिला त सबैजना आउनुहुन्थ्यो, सबै सोधेर पनि लग्नु पनि हुन्थ्यो, अर्डर पनि दिएर जानुहुन्थ्यो। यसपालि चाहिँ अर्डर पनि दिन त्यति आउँदैन, मान्छे सोध्नु पनि आउँदैन, केही पनि छैन। एकदम मारामार पनि काम गरिन्थ्यो। यसपालिकोमा चाहिँ अलिकति भनौँ न तपाईँको कमै छ। मेन कारोबार गर्ने भनेको आचार संहिताले त्यसलाई चाहिँ हो कि, अनि त्यसले गर्दाखेरि नेताहरू के भन्नु त अलिकति डरायो। त्यसैगरी आयोगले जारी गरेको निर्वाचन आचार संहितामा जुलुस, आमसभा, र्याली, बैठक भेला गर्दा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3 फिट लम्बाई 5 फिट चौडाइ भन्दा ठूलो ब्यानर वा झण्डा, 3 फिट लम्बाई 3 फिट चौडाइ भन्दा ठूलो पोस्टर प्रयोग गर्न नहुने प्रावधान छ। जुलुस वा आमसभामा भाग लिने व्यक्तिले 10 इन्च लम्बाई र 18 इन्च चौडाइ भन्दा ठूलो झण्डा प्रयोग गर्न पाइँदैन। यसमा पनि सीमित मात्रै झण्डाको प्रयोग गर्ने आचार संहिताका कारण पनि प्रचार सामग्री कम मात्रामा उत्पादन भएका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले देशको संस्कृति र सभ्यताको संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पर्यटन क्षेत्रको प्रवर्धनका लागि प्रकृति, संस्कृति र साहसिक खेलहरूको विकास गर्न जरुरी रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। उहाँले मन्त्रालयले प्रकृति, संस्कृति र साहसिक खेलहरूलाई मध्यनजर गरेर पर्यटन विकासका लागि काम अघि बढाइरहेको बताउनुभयो। र यो कल्चरको कुरा गर्दाखेरि यो जुन खालको सिनेमाहरू, यो हाम्रा चाहिँ यो जुन भिडियो म्युजिकहरू, यिनीहरूले पनि हाम्रो कल्चरलाई चाहिँ प्रमोट गरेर आएको हुन्छ। आज जति पनि उहाँले चाहिँ यहाँ जुन सिनहरू हामीले हेऱ्यौँ, हाम्रो त्यो सिनको एउटा चाहिँ नि एउटा जुन खालको एउटा आकर्षण, हाम्रो मौलिकता भएका ठाउँहरू छन्। त्यसो भएको हुनाले यसले हाम्रो जुन खालको एउटा कल्चरल प्लेसहरूमा उहाँले जुन चाहिँ नि सुटिङहरू गर्नुभएको छ, यसले यो जुन हाम्रो देशको नेपालको कल्चरलाई पनि यो गीतको सँगसँगै, यसको प्रस्तुतिको सँगसँगै त्यसलाई पनि प्रमोट गरेर आएको हुन्छ। देशको पर्यटन विकासका लागि सिनेमा, गीतको भिडियोहरूमा नेपालमै रहेका मौलिकता झल्काउने ठाउँको प्रयोग गर्न आवश्यक रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। गैर-आवासीय नेपाली संघले नेपालमा पर्यटक भित्र्याउन पर्यटक क्षेत्रको प्रचार डिजिटल माध्यमबाट विभिन्न देशको भाषामा बनाउन आग्रह गरेको छ। सोमबार काठमाडौँमा संघले आयोजना गरेको कार्यक्रममा नेपाल टुरिज्म बोर्डलाई यस्तो आग्रह गरेको हो। संघले अबको युग डिजिटल युग भएकाले नेपालको पर्यटन क्षेत्रको प्रचार पुरानो शैलीमा नभएर नेपालको समग्र पर्यटन क्षेत्रको जानकारी दिने गरी छोटो भिडियो बनाएर प्रचार गर्नुपर्ने आवश्यकता रहेको बताएको छ। गैर-आवासीय नेपाली संघका प्रवक्ता सोम सापकोटाले नेपालको पर्यटन क्षेत्रको प्रचार डिजिटल माध्यमबाट गर्नुपर्नेमा जोड दिनुभयो। चाहिँ तपाईँको अब अत्यन्तै छोटो भिडियोहरू क्रिएसन गर्नुपर्छ र त्यस्ता भिडियोहरूलाई तत्त देशका भाषामा पनि बनाउन सकियो भने त्यो अत्यन्तै महत्त्वपूर्ण टुरिज्म प्रमोसनको माध्यम बन्न सक्छ र त्यसमा गैर-आवासीय नेपाली सङ्घ सहकार्य गर्न तयार छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। होटल एसोसिएसन नेपालका उपाध्यक्ष विनायक शाहले पछिल्लो समय नेपाली पर्यटन क्षेत्र बिस्तारै लयमा आउन लागेको बताउनुभयो। नेपाली पर्यटन व्यवसायीहरूको अनुभव र क्षमता देखाउने समय आएको उहाँको भनाइ थियो। पर्यटन क्षेत्र चाहिँ केही मात्रामा अगाडि बिस्तारै बढ्दै आछ, इम्प्रुभिङ। हामी अगाडि काम गर्न सक्छौँ भनी ढोका खुल्या छ। हामी वी आर भेरी इन्करेज। हाम्रो अनुभवहरू
हामीले गर्न सक्ने हाम्रो क्षमताको हामीले सदुपयोग गर्नु बेला आएको छ अहिले। त्यस्तै नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश उप्रेतीले प्रतिष्ठानले नेपाली खाना खाएर नेपालमा नै होटल व्यवस्थापन बनाउने योजनाका साथै प्रदेशमा शाखा विस्तार गर्ने भौतिक पूर्वाधार बनाउन सहयोग माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। ललितपुर महानगरपालिका वडा नम्बर 22 नक्कुदेखि भैँसी पार्टी सडक दशैं अगाडि निर्माण सम्पन्न गर्ने सहमति कागजमा मात्रै सीमित भएको छ। स्थानीयवासीले 2 दिन बाटो अवरुद्ध गरेपछि भदौ 17 गते जिल्ला प्रशासन कार्यालय, ठेकेदार र स्थानीयवासीहरू बीच सडक निर्माण पूरा गर्ने त्रिपक्षीय सहमति भए पनि अझै काम हुन सकेको छैन। सहमति किन कार्यान्वयन भएन भनेर सम्बन्धित निकायले पनि चासो दिएको छैन। ललितपुरको भैँसीपाती शीर्ष नेताहरूदेखि धनीमानी विशिष्टहरूको बसोबास भएको क्षेत्रको रूपमा चिनिन्छ। तर त्यही क्षेत्रमा रहेको नक्खुदेखि भैँसीपाटीसम्मको सडक गर्मीयाममा धुलाम्मे र वर्षायाममा हिलाम्मे हुने गरेको वर्षौं भइसकेको छ। दिनहुँ यही सडकबाट ओहोरदोहोर गर्ने नेता र विशिष्ट भनिएकाहरूलाई भने सडकको यो दुर्गतिले कति पनि गम्भीर बनाएको पाइँदैन। सरकारी तथा महँगा चिल्ला गाडीमा हिँड्नेहरूको मौनताले विगत 6 वर्षदेखि स्थानीयवासीहरू तथा बाटोमै रहेको शहीद शुक्र माध्यमिक विद्यालयका विद्यार्थीहरू धुलो र हिलो खान बाध्य बनाएका छन्। हिलो र धुलोले मानवीय स्वास्थ्यलाई नराम्रो असर गरिरहेको छ भने प्रत्येक दिन दुर्घटना भई धनमालको नोक्सानी, अङ्गभङ्ग तथा जीवजान समेत गुमाउनु परिरहेको छ। त्योभन्दा डरनाक छ कि यहाँ मैले मेरै आँखै अगाडि कति एक्सिडेन्ट भइसक्यो, कति मान्छेलाई हस्पिटल लगिसक्यो होइन। अब त्यो हस्पिटल लगेको मान्छेहरू न बच्यो न बाँच्यो न केही थाहा छैन होइन। त्यही भएर यो बाटो एउटा चाहिँ एकदम राम्रोसँग बनाउनु पर्यो। यहाँ जनताहरू मरिरहेको छ कि यहाँ न यहाँको मान्छेलाई वास्ता भयो, न सरकारलाई वास्ता छ, न नगरपालिकालाई नै वास्ता छ। चिरिबाउले त्यो भनेको त कि उसले पहल गर्नु पर्यो नि त, आफ्नै ठाउँको हो। अब त्यहाँ बालेनले काठमाडौँमा कस्तो बनाइसक्यो, उहाँले पनि पहल गर्नु पर्यो नि त। ओडाले त ओडाले त चासै गर्दैन, त्यस्तो लाग्दैन मलाई चासो गरे जस्तो। ओडाले चासो गरे अब त केही न केही अगाडि काम बढ्दो हो जस्तो लाग्छ है। म 6 वर्षदेखि धुलो खाएर बसेको यही चोकमै हो। बाटो बन्नु पर्यो भन्छन्, अब ठेकेदार कहाँ छ थाहा छैन। पहिला शारदा प्रसाद अधिकारीको ठेका हो भन्ने सुनिन्थ्यो, त्यो भागिसक्यो। अहिले नयाँ आछ भन्ने कुरा पनि सुन्छु। अब कहिलेसम्म हुन्छ अब यो हेर्दै जाउँ। दिनका दिन अब त धुलो त खाँदा अब तपाईँको अब कति असर गर्छ होला होइन। अब उसले भने उसले गर्ने भन्छ, उसले भने उसले गर्नुहुन्छ। अब हामी त्यहाँ गयौँ, त्यहाँबाट उता के अरे सिडिओ पनि गयौँ, सिडिओ पनि अब हुन्छ भन्ने कुरा भयो। अब नगरपालिकाले भन्यो भने अब नगरपालिकाले चाहिँ अब होइन यो चाहिँ अवस्थित श्री बाबु चाहिँ हाम्रो मेयर साहबले पनि इन्टरभ्यू दिनुभयो नि त। यो हाम्रो मात्रै परेन, यो चाहिँ के अरे सडक विभागको अन्तर्गत पर्छ भन्ने कुराकानी गर्नु पनि एउटा वक्तव्य दिनुभएको थियो होइन। अब यो चाहिँ उसले देखाउने होइन कि मिलेर कसरी हुन्छ समाधान चाहिँ छिटो गर्नु पर्यो। ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ जयनारायण आचार्य ठेकेदार कम्पनीले जोडतोडले काम गरिरहेको र काम सकाउन कडा निर्देशन दिएको दावी गर्नुहुन्छ। ठेकेदार शान्तिकुमार श्रेष्ठ सहमति अनुसार सडक निर्माणको कार्य गरिएको तर दशैंको झरीले गर्दा समयमा नै पूरा हुन नसकेको तर्क गर्नुहुन्छ। अब 15 दिनसम्ममा सडक पिच भइसक्ने श्रेष्ठको दावी छ। करिब 6 वर्षदेखि सडकको यो दुरावस्थाबाट छुटकारा पाउन स्थानीय ठेकेदार, जिल्ला प्रशासन कार्यालयदेखि महानगरपालिका सडक विभागसम्म पटक पटक धाउँदा पनि समस्या समाधान हुन नसकेको वडा नम्बर 25 का वडा अध्यक्ष दौलत कुमार खत्रीको गुनासो छ। हामीले भदौमा छिटो होस् भन्नको लागि 2 दिन हामीले हडतालै गरेर 2 घण्टा हडताल गरिसकेपछि सिडिओ साहबको अनुरोधमा ठेकेदारलाई बोलाएर हाम्रो रोबाट हामी सिडिओ साहबको रोबरमा बसेर ठेकेदारलाई छलफल गरायौँ। छलफल गराउँदा उहाँले दशैं अगाडि म पिच सक्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता गर्नुभयो। अहिलेसम्म ठेकेदारको सम्पर्कमा नि हुनुहुन्न, उहाँ फोन पनि उठ्दैन, उहाँले भेट्न पनि चाहनुहुन्न। हामीले कोसिस चाहिँ गरिरहेछौँ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बाटो निर्माणको जिम्मेवारी महानगरको नभएर सरकारको भएको भनिरहनु भएको छ। नक्कु पुलदेखि भैँसीपाटी आवाससम्म करिब 2 किलोमिटरको बाटोको यो अवस्थाले जनप्रतिनिधि र सरकारी निकायहरूको गैर जिम्मेवारीपन प्रष्ट रूपमा
देखा परिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। हिमालपारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि भएको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटकमा वृद्धि भएको हो। एक रिपोर्ट। अहिले मुस्ताङ घुम्ने र मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने आन्तरिक तथा विदेशी पर्यटकको चापले मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरूमा भरिभराउ छन्। वर्षको 2 सिजन मात्रै व्यापार गर्न पाउने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटल तथा अन्य व्यवसायीहरू पर्यटक वृद्धि हुँदा उत्साहित भएका छन्। मुक्तिनाथ दर्शन गर्न जाने धार्मिक पर्यटक र ट्रेकिङ गर्ने पर्यटकको संख्या बढेसँगै मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटकहरूको भीड देखिन थालेको हो। विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप छ। सामान्य अवस्थाको तुलनामा दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीहरूको भनाइ छ। हेर्दाखेरि पहिलाको तुलनामा अहिले बाह्य पर्यटक कमै छ। आन्तरिक पर्यटक र इन्डियन पर्यटकमा अलिकति क्रमिक रूपमा सुधार भएछ। तर खासै बाहिरी पर्यटकहरूमा खासै धेरै के अरे चाप छ होइन। आन्तरिक पर्यटक बढ्दैछ। आन्तरिक पर्यटकले चाहिँ होटलहरू भरिएका छन्। त्यस्तै मुस्ताङ मुक्तिनाथमा रहेको ग्रान्ड समवाला होटलका सञ्चालक सुरज गुरुङले पनि तिहारपछि मुस्ताङका सबै होटलहरूमा आन्तरिक भारतीय र विदेशी पर्यटकहरूले कोठा भरिभराउ भएको र मुस्ताङमा अक्टोबर र नोभेम्बर महिना ट्रेकिङ र मुक्तिनाथ दर्शनका लागि पर्यटक अझै बढ्ने विश्वास व्यक्त गर्नुभयो। सिजन भनेकै यो अक्टोबर र नोभेम्बर हो हैन। अब अर्को सिजन भनेको चाहिँ मार्च एप्रिल हो र कोभिडको 2 वर्षपछि चाहिँ हाम्रो यो मुस्ताङमा अहिलेको सिजन अक्टोबरको स्टार्टिङ चाहिँ जस्ट राम्रो हुँदै थियो। मुस्ताङमा पर्यटन पूर्वाधार विकास र विस्तार तीव्र रूपमा हुँदै जाँदा मुक्तिनाथ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक तीर्थस्थल तथा ट्रेकिङ पर्यटकको लागि प्रमुख गन्तव्य बन्न सक्छ। मुस्ताङका प्रमुख पर्यटकीय गन्तव्यहरू मुक्तिनाथ, जोमसोम, कागवेनी, लोभान्थाङ, मार्फा गाउँ, ठिमी, धुम्बाता लगायतमा पर्यटक बढेका छन्। मुस्ताङ देशकै प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक हो। पछिल्लो समय नेपालका सबै पर्यटकीय क्षेत्रमा पर्यटक बढेसँगै 10 महिनाको अवधिमा नेपालमा झण्डै 5 लाख विदेशी पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा किवी फलको व्यावसायिक उत्पादन सुरु भएको छ। उत्पादनसँगै एकै सिजनमा किसानले 15 लाखसम्म आमदानी गर्न थालेका छन्। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा पहिलो पटक किवीको व्यावसायिक खेती सुरु गरेका दह ब्यारेकका स्थानीय राम्रो आमदानी गर्न सफल भएका छन्। सुरुमा थोरै जमिनमा किवी रोपेका किसान अहिले व्यावसायिक रूपमै खेती गर्न थालेका हुन्। गत वर्ष भन्दा यो वर्ष किवीको उत्पादन दोब्बर भएको उनीहरू बताउँछन्। एक किसानले एक सिजनमै 15 लाखसम्म आमदानी गर्न सफल भएका छन्। अरूभन्दा राम्रो सजियोस् अहिलेसम्म रोगसोक कुनै लागेको छैन। राम्रै फल्या छ। वार्षिक 10-15 लाख जतिको फल्छ किवी। 4-5 लाख रुपियाँ जति खर्च हुन्छ। त्यस्तै राम्रै सजियोस् फलिरहेको छ। जिल्लामा किवीको बिरुवा नपाइने भएकाले यहाँका किसानहरूले दोलखा र टर्कीबाट समेत बिरुवा ल्याउने गरेका थिए। उत्पादन अनुसार राम्रो आमदानी भए पनि बिरुवाका लागि भने समस्या रहेको किसानहरूको गुनासो छ। अहिले भने जिल्लामै बिरुवा पाउन थालेपछि डडेलधुरा मात्र नभई सुदूरपश्चिम प्रदेशका 7वटै जिल्लाका किसानहरूलाई सहज भएको छ। पहिलाका किसानहरू बाहिरबाट बोट ल्याउँथे। अहिले अब मेरो उहाँ किवीको बोटा छन्। 7 जिल्लाका हर मान्छेलाई मेरो उहाँबाट बोटा लगेर सहज भएको छ। बाहिरबाट बोटा ल्याउँदा भन्दा आफ्नो ठाउँमा बोटा भएको सुदूरपश्चिमका मान्छेले सबैले यहाँबाट लगिदिनु। एक पटक लगाएको किवीको बिरुवाबाट दीर्घकालसम्म उत्पादन लिन सकिने र बिरुवा जिल्लामै सहजै पाइने भएपछि किसानहरूको यसको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्।
किवी उत्पादनको लागि यहाँको हावापानी पनि उपयुक्त रहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। र बिस्तारै यसको क्षेत्रफल बढिरहेछ, किसानहरू आकर्षित भएका छन् र यसको चाहिँ उत्पादन राम्रो गर्न सक्यो भने राम्रै फाइदा हुन्छ र उपभोक्ताले पनि, हाम्रो जिल्लाको उपभोक्ताले पनि त्यो राम्रो नयाँ फलको स्वाद चाहिँ सबै उपभोक्ताले लिन सक्छन् भन्ने हाम्रो मान्यता हो। अहिले जिल्लाको दहब्यारेक, दमडा, बगरकोट, मालम, मौरडा, खुल्लेख लगायतका ठाउँका किसानहरूले किवीको व्यावसायिक खेती गर्दै आएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी गर्ने सम्झौता भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अर्नोल्ड काउकिक बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर भएको हो। एसियाली विकास बैंकसँगको सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट करिब 7 अर्ब 79 करोड सहुलियत सहित ऋण र एसियाली कोषबाट करिब 1 अर्ब 30 करोड रुपैयाँ अनुदान दिने भएको छ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड र नेपाल सरकारले करिब 1 अर्ब 88 करोड रुपैयाँ लगानी गर्ने सम्झौता भएको हो। ओखर र फलफूल खेती सुधार परियोजनाबाट प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका करिब 30,000 घर परिवार लाभान्वित हुनेछन्। जलवायु सहन सक्ने ओखर र फलफूल प्रजातिका बोट बिरुवा नेपालको पहाडी क्षेत्रको 10,000 हेक्टरमा लगाइने सहमति भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी जुम्ला जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ। आगामी मक्सिर 4 गते हुने आम निर्वाचनमा एमालेलाई थप बलियो बनाउनका लागि सिङ्गो समाजवादी कमिटी नै एमालेमा समाहित भएको दुवै पार्टीका जिल्ला अध्यक्षद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख गरेको छ। एमाले जुम्ला जिल्ला कमिटी अध्यक्ष शान्तिलाल महत र एकीकृत समाजवादी जिल्ला अध्यक्ष आदि प्रसाद न्यौपानेले 7 बुधे संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै समाजवादी पार्टी एमालेमा समाहित भएको घोषणा गरेका हुन्। विज्ञप्तिमा एमालेलाई विशाल एकताबद्ध र सुदृढ संगठन निर्माण गर्ने भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा प्रगतिशील सरकार बनाउने उल्लेख गरिएको छ। विज्ञप्तिमा एकीकृत समाजवादीबाट समाहित भएकाहरूलाई उचित जिम्मेवारी दिइने लगायतका प्रतिबद्धता जाहेर गरिएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुनिल गुप्तालाई प्रहरीले रिहा गरेको छ। उपमहानगरपालिका अन्तर्गतका वडाहरूमा सरसफाई नभएको विषयमा वडाध्यक्ष गुप्ता सहित स्थानीयको टोलीले आइतबार उपमहानगरको कार्यालयमा तालाबन्दी गरेका थिए। निर्वाचन प्रयोजनका सामग्रीहरू सोही कार्यालयमा भएका कारण प्रहरीले गुप्तालाई पक्राउ गरेको थियो। टोलीले नगर प्रमुख राजन पौडेललाई सरसफाई नगरिएको सम्बन्धमा ध्यानाकर्षण गराउन जाँदा नगर प्रमुख पौडेलले भेट नगरेको स्थानीयको भनाइ छ। वडाध्यक्ष गुप्ताले दशैंपछि सरसफाई नभएको र सो बारेमा ध्यानाकर्षण गराउन जाँदा नगर प्रमुख पौडेलले प्रहरी परिचालन गरेको आरोप लगाउनुभयो। मेयरलाई यो जितपुरको जनताले सहयोग गर्ने छैन भन्ने जानकारी भइसक्यो होला र आज हाम्रो जितपुरबाट 30-40 जना डेङ्गुबाट पीडित हुनुभएको छ। पटक पटक नगरपालिकामा मेयर साहबलाई त्यहाँका कर्मचारीज्यूहरूलाई सबैले भन्दाखेरि पनि उहाँहरूले कुनै चासो देखाउनु भएको छैन। फोहोर विषयको लिएर पटक पटक यो जितपुरले पुरै समस्त सरसफाई गर्नुपर्छ, तर पनि उहाँले कुनै चासो दिइराख्नुको देखिएको खण्ड छैन। त्यहाँ प्रहरी हिरासतबाट रिहा भएका गुप्ताले फोहोर सङ्कलन नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिनुभएको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट। अनि के वाइडमा हैन अहिले वाइड त हो नि। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 6.43 अङ्क घटेर 19.58.94 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेक्स इन्डेक्स 2.19 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.39 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.89 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 49,44,000 किता सेयर 2 अर्ब 10 करोड 91 लाख रुपियाँ कारोबार खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार भने 2 अर्बभन्दा बढी भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ, जसमा म्युचुअल फन्ड उपसमूहको परिसूचक सबैभन्दा बढी 1.06% बढेको छ भने जीवन बिमा, लगानी, अन्य र व्यापार उपसमूहको परिसूचक सामान्य बढेको छ भने विकास बैंक उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। सोमबार धौलागिरी लघु वित्तको शेयर मूल्य 8.13% बढेको छ भने जलपा सामुदायिक लघु वित्तको शेयर मूल्य यस दिन करिब 7% बढेको छ। यता ग्लोबल आइएमई लघु वित्त र सपोर्ट माइक्रो फाइनान्सको शेयर मूल्य 5.5% भन्दा बढी घटेको छ। सोमबारको कारोबारमा शेयर मूल्य बढ्ने र घट्ने सबै लघु वित्तहरू रहेका छन्। यस दिन कारोबारबाट रकमका आधारमा जाल्पा लघुवित्तको 15 करोड 16 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ भने शिवम सिमेन्टको 11 करोडभन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको राजधानी किभबाट सर्वसाधारणलाई अन्यत्र सार्नुपर्ने अवस्था आउन सक्ने स्थानीय अधिकारीहरूले बताएका छन्। रुसले ऊर्जा पूर्वाधारलाई निशाना बनाएर मिसाइल तथा ड्रोन आक्रमण गरेका कारण किभ सहितका प्रमुख शहरमा विद्युत आपूर्ति प्रभावित भएको छ। किभका मेयर भिताली क्लिस्कोले विद्युत आपूर्ति पूर्ण रूपमा बन्द भएमा स्थानीय बासिन्दाले शहर छोड्नुपर्ने अवस्था आउने बताउनु भएको छ। उहाँले सुरक्षित स्थानमा जानका लागि तयारी अवस्थामा रहन स्थानीयसँग आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो केही हप्तादेखि किभ सहितका बासिन्दा विद्युत तथा पानीको आपूर्तिबाट वञ्चित भएका छन्। रुसले अत्यावश्यक सेवालाई लक्षित गरेर मिसाइल तथा ड्रोन आक्रमण गरिरहेको छ। विद्युत सेवामाथिको अत्याधिक भार कम गर्न तथा क्षतिग्रस्त संरचना मर्मतका लागि लोड सेडिङ पनि हुँदै आएको छ। युक्रेनको करिब 40% ऊर्जा संरचना रुसी आक्रमणका कारण क्षतिग्रस्त भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आफ्नो सेना तथा सैन्य शक्ति युक्रेनका प्रमुख पूर्वाधारमा निशाना बनाउन केन्द्रित गरेको र उनीहरूको पहिलो निशाना ऊर्जा पूर्वाधार रहेको बताउनुभयो। किभका मेयर फितालीले पूर्वाधारमा भइरहेको रुसी आक्रमण आतंकवाद र नरसंहार रहेको टिप्पणी गर्नुभयो।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई रोक्न सबैले मिलेर काम गर्नुपर्ने जोड दिनु भएको छ। इजिप्टमा आयोजित राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP27 मा सम्बोधन गर्दै महासचिव गुटेरसले विश्वका नेताहरूमाझ जलवायु परिवर्तन विरुद्धको लडाइँमा विश्व एकमत हुने पर्नेमा जोड दिनुभयो। उहाँले धनी उदयमान अर्थतन्त्र बीचको ऐतिहासिक सम्झौताको लागि आह्वान गर्दै कार्बन उत्सर्जन घटाउने र तापक्रम वृद्धि नियन्त्रण एकल नभई विश्वव्यापी समस्या भएको उल्लेख गर्नुभयो। COP27 मा उच्चस्तरीय सत्र सुरु भएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल एल मैक्रोले अमेरिका, चीन र अन्य गैर युरोपियन धनी राष्ट्रहरूलाई वार्ताका माध्यमबाट जलवायु परिवर्तनसँग लड्न गरिब देशहरूलाई सहयोगका लागि आग्रह गर्नुभयो। अमेरिका र चीनले उच्चस्तरीय आर्थिक सहायतामा कदम चाल्न आवश्यक रहेको मैक्रोको भनाइ थियो। COP27 को उच्चस्तरीय बैठकमा सहभागी 125 देशका सरकार प्रमुखहरूले सम्बोधन गर्ने कार्यक्रम आज पनि जारी रहनेछ। सोमबार लगभग 50 देशका राष्ट्र वा सरकार प्रमुखहरूले COP27 को उच्चस्तरीय सत्रमा भाग लिँदै जलवायु प्रकोप अन्त्य गर्न आह्वान गरेका छन्। नेपालको नेतृत्व गर्दै COP मा सहभागी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल टाई हुँदा अर्को खेलमा सुदूरपश्चिमले कर्णालीलाई 5 विकेटले हराएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार सम्पन्न समूह चरणको अन्तिम खेलमा बागमती प्रदेशले मध्य प्रदेशले दिएको 190 रनको लक्ष्य 49.2 ओभरमा सबै विकेट गुमाएर 190 रन बनाउँदा खेल बराबरीमा सकिएको हो। जारी प्रतियोगितामा दोस्रो खेल टाई भएको हो। मधेसले दिएको 191 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीका पृथु बास्कोटाले सर्वाधिक 40 रनको पारी खेले। बलिङतर्फ मधेसका राजेश यादव र प्रदीप पासवानले समान 3-3 विकेट निकाल्दा रूपेश सिंहले 2 तथा हरिशंकर शाहले 1 विकेट हात पारे। खेलमा मध्य प्रदेशका राजेश यादव प्ले अफ द म्याच घोषित भए। सोमबार नै भएको अर्को खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशमाथि 5 विकेटको पहिलो जित निकालेको हो। मुलपानी क्रिकेट मैदानमा कर्णालीले प्रस्तुत गरेको 151 रनको लक्ष्य सुदूरपश्चिमले 29.4 ओभरमा मात्र 5 विकेटको क्षतिमा भेटाएको हो। सुदूरपश्चिमका ओपनर गजेन्द्र बोहराले 41 र टेक रावलले 18 रन छोडे। कर्णालीका रविन्द्र शाहीले 3 र दिवान पुनले 2 विकेटले सुदूरपश्चिमले समूह एमा 4 खेलबाट 2 अङ्क जोडेको छ। सुदूरपश्चिम चौथो स्थानमा छ। कर्णालीले भने अङ्क खाता खोल्न सकेको छैन। प्रतियोगितामा मंगलबार पनि 2 खेल हुनेछन्। कीर्तिपुरमा हुने खेलमा मध्य प्रदेश र नेपाल पुलिस क्लब तथा मुलपानी मैदानमा हुने खेलमा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश भिड्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबालाई एमाले अध्यक्ष ओलीको जवाब, वार्ताबाटै गुमेको भूमि फिर्ता ल्याउँछु, प्रचण्डको संगतले बन्दुकको भाषा बोले। प्रधानमन्त्री देउबा कैलालीमा बसेर पार्टीबाट बागी उम्मेदवारी दिएकाहरूलाई फर्काउन व्यस्त, निर्वाचनमा सशक्त रूपले खट्न कार्यकर्तालाई निर्देशन। नो नट अगेन अभियानप्रति लचक भयो निर्वाचन आयोग, सभ्य भाषाको पक्षमा रहेको भनाई, अँध्यारो कोठामा बसेर कुप्रचार नगर्न आग्रह। राष्ट्रपति भण्डारी आइसल्यान्ड भ्रमणमा, महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जालमा सहभागी हुने, ह्युमन पोलिटिकल ट्रेल अफ लेजर अवार्ड ग्रहण गर्ने।
निर्वाचन आयोगले मापदण्ड तोकेपछि दल तथा उम्मेदवारले प्रयोग गर्ने प्रचार सामग्रीको उत्पादनमा कमी, छापाखानाहरूको व्यापारमा मन्दी। रुसी आक्रमणपछि किभका सर्वसाधारण विद्युत तथा पानीको सङ्कट झेल्दै सर्वसाधारणलाई अन्यत्र सार्नुपर्ने अवस्था आउन सक्ने स्थानीय अधिकारीको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल टाई, सुदूरपश्चिमसँग कर्णाली 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।